Welcome students to our class of science, class 10, and we are in the discussion of force, and the topic we are discussing is acceleration due to gravity. Listen, for the student who had came to class 10, the word acceleration due to gravity is not a big deal. They have used it before, but today we will talk about its importance, its main meaning. That is why we are here. We know that the earth attracts everybody, every object towards our center, and this has been discussed previously. Don't forget, that was called gravity. That is called gravity, let's say. Now, when the object falls towards the earth, there is the variation in the speed. Remember, यदि कुनै हामीले अब्जेक्टलाई चाहिँ लगातार फोर्स लगाइरह्यो भने त्यसको स्पिडमा पक्कै पनि परिवर्तन आउँछ। स्पिडमा परिवर्तन त्यही हो। एउटा कुनै अब्जेक्टलाई हामी जति बिस्तारै छोडौँ, अग्लो ठाउँमा जाउँ त्यसलाई बिस्तारै छोडौँ, तर त्यो त्यही स्पिडमा झर्छ भन्ने हुँदैन। तिमी चाहे त्यसलाई बेसमरी फ्याँक, चाहे त्यसलाई बिस्तारै छोड, जब त्यो जमिनमा आइपुग्छ तब त्यसको स्पिडमा ठुलो अन्तर आउँछ। त्यो हाई स्पिडमा आइसकेको हुन्छ। यु क्यान ट्राई, हामी अरू ठाउँमा गएर चाहिँ सानो ढुङ्गालाई सो छोडौँ, के त्यो ढुङ्गा त्यही अनुसारले बिस्तारै आउँछ त? पक्कै पनि आउँदैन। त्यो अलिकति तल गएपछि त्यसको चाहिँ स्पिडमा इन्क्रिज आफै भइसकेको हुन्छ। त्यो आफै किन हुन्छ भने द्याट इज एट्र्याक्टेड बाई अ फोर्स कल ग्राभिटी। त्यसलाई तलबाट ग्राभिटीले आफूले तानिरहेको हुन्छ, त्यसले गर्दा त्यसको स्पिडमा इन्क्रिज हुँदै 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 आएर चाहिँ त्यो एकदमै जोडसँग त्यो जमिनमा ठोकिन्छ। हामीलाई याद होला, एउटा कुरा गरौँ है, हामीलाई याद होला, बेन्चबाट हामी कहिले पनि क्लासमा हम्फालेको छौँ कि छैनौँ? कहिले काहीँ त्यस्तो हुन्छ, बेन्चबाट फुत्त हम्फालिन्छ, केही पनि हुँदैन, किनभने त्यो डिस्टेन्स छोटो छ। अब त्यही मान्छे त्यही स्कुलको छतबाट हम्फाल्दा के हुन्छ होला? अब याद गर्ने, एकछिनले विचार गरौँ। बेन्चबाट हम्फाल्दा केही पनि हुँदैन, तर त्यही मान्छे अग्लो ठाउँबाट हम्फाल्यो भने अपोजिट समस्या हुन्छ। किनभने बेन्चबाट हम्फाल्दाखेरि चाहिँ स्पिड त बढ्छ, तर टाइम कभर चाहिँ छोटो हुन्छ, स्पिड धेरै भन्नु पाएको हुँदैन। तर हामी बिल्डिङको 3 तला 4 तला माथिबाट हम्फाल्दाखेरि हाम्रो बडीले टाइम कभर बढी गरे हुन्छ, एन्ड द स्पिड इज इन्क्रिजिङ ग्रेजुअली सो द्याट द भेलोसिटी अफ आवर बडी बिकम्स म्याक्सिमम वेन वी टच द ग्राउन्ड, एन्ड द्याट इज द मेन कज द्याट वी गेट इन्ज्युर्ड। त्यो एउटा इक्जाम्पल हो, एन्ड द्याट इज अल हियर इज एक्सिलरेसन ड्यू टु ग्राभिटी। रिमेम्बर, when a body falls without resistance, the acceleration produced is called acceleration due to gravity. जब एउटा बडी चाहिँ विदाउट रेसिस्टेन्स खस्छ र त्यसको बडीमा आएको एक्सिलरेसनलाई नै हामी भन्छौँ acceleration due to gravity. Remember, in our earth when we have to talk about the it, यसको एभरेज भेलोसिटी, यसको एभरेज भ्यालु 9.8. Remember, its average value 9.8 meter per second square. So, हामी यसलाई small g बाट लेख्छौँ. If you have seen the letter small g in the topic force or physics, then that is indicating that is acceleration due to gravity. Remember, this value is 9.8. Don't forget. Okay? So, now let's talk about its definition, my dear students. What is actually the acceleration due to gravity? The acceleration produced on a freely falling object. The acceleration produced on a freely falling object towards its center, towards the center of a planet, is called acceleration due to gravity. Remember, due to the acceleration due to gravity, the speed of falling object increases. हो, यो चीज चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। यसको कारणले ग्राउन्डतिर खसेको अब्जेक्टको स्पिडमा आफै इन्क्रिज हुन्छ, भेलोसिटी आफै बढ्छ। त्यो कुरा हामी थाहा पाउनुपर्ने कुरा हो। यो सधैँ हामीलाई पर्ने कुरा पनि हो। हामी अरू ठाउँमा हम्फाल्छौँ नि त, कति ठाउँमा छ, हामी अहिले अरू ठाउँबाट पानीमा खोलामा हम्फाल्छौँ, हामी चाहिँ जमिनमा हम्फाल्छौँ, हामी रुखबाट हम्फाल्छौँ। तर एउटा के बिर्सिनुहुन्न भने जुन स्पिडमा हामीले हम्फाल्न सुरु गरेका हुन्छौँ त्यही स्पिडमा तल पुग्दा हुँदैन, बढिसकेको हुन्छ हाम्रो बडीको स्पिड। त्यो कुरा चाहिँ मेन कुरा हो। द्याट इज द मेन थिङ द्याट वी आर हियर टु टक। त्यो स्पिड थप्ने काम गर्छ एक्सिलरेसन ड्यू टु ग्राभिटीले। ग्राभिटीले हामीलाई तान्छ र हाम्रो बडीले बिस्तारै भेलोसिटी पिकअप लिन थाल्छ। त्यतिखेर भएको एक्सिलरेसनलाई हामी भन्छौँ
acceleration due to gravity. Remember, एउटा सानो कुरा पनि छ, एउटा ठाउँबाट एउटा बललाई खसालेपछि एउटा अटोमेटिक क्यामेराले एक सेकेन्डको अन्तरमा चाहिँ लिएको एउटा पिक्चरको पनि हामी देखाउन सकिन्छ। यो पहिलो सेकेन्डमा, यो दोस्रो सेकेन्डमा, सेकेन्ड सेकेन्ड, यो फर्स्ट सेकेन्डमा हो, यो सेकेन्ड सेकेन्डमा हो, यो थर्ड सेकेन्डमा हो। यो क्यामेरा अटोमेटिक क्यामेराले एउटा पिक्चरको बारेमा पढ्न देखाउन गरेको पाइन्छ। त्यसमा के छ भने एट द फर्स्ट व्हेन द बल वाज रिलिज्ड फर्मली, जब हामीले बललाई चाहिँ बल नलगाइकन नहुत्याइकन यसलाई बिस्तारै हातबाट छोड्छौँ अवर ठाउँबाट, तब यो बल खस्न थाल्छ र पहिलो सेकेन्डमा यसले कभर गरेको डिस्टेन्स मिल्दैन दोस्रोसँग, थर्डसँग पनि मिल्दैन। पहिलो सेकेन्डमा 9.8 मिटरको आउँछ डिस्टेन्स भने दोस्रोमा फेरि प्लस 9.8 भएर 19.6 मिटर यसले सेकेन्डमा कभर गर्छ। रिमेम्बर, त्यस्तै गरी तेस्रो सेकेन्डमा फेरि अर्को प्लस 9.8 चाहिँ फेरि प्लस भएर यसको फेरि पनि अर्कोमा डिस्टेन्स थर्ड सेकेन्डमा बढेको हुन्छ। यहाँबाट के बुझिन्छ भने एक सेकेन्डको 9.8 त्यही बल फेरि अर्को सेकेन्डमा चाहिँ 19.6, यसरी 9.8 जोडिँदै गएर लास्टमा त्यो बल जब भुइँमा पुग्छ एन्ड ड्यू टु द हाई स्पिड इट स्ट्राइक्स विथ द हाई फोर्स, डोन्ट फर्गेट इट, द्याट इज एक्सेस ड्यू टु ग्राभिटी। नाउ सो यु सुड अल्सो अन्डरस्ट्यान्ड, हामीलाई कतिपय कुराको चाहिँ एकदम कन्फ्युजन छ, धेरै कुराहरू छन् यो कुरामा। यु सुड अन्डरस्ट्यान्ड acceleration due to gravity is applied to all object at a place equally. के भन्नु खोज्या भने acceleration due to gravity सबै खाले अब्जेक्टमा तर एउटा कुनै प्लेसमा चाहिँ बराबर पर्छ। हामीलाई कस्तो कति ठाउँमा त्यो मलाई पनि पर्ने कुरा हो, सानोमा ठुलो ढुङ्गा र सानो ढुङ्गालाई फाल्दाखेरि कुन पहिला चाहिँ जमिनमा पुग्छ भनेर सोध्यो भने हामी ठुलो ढुङ्गा भन्छौँ। रिमेम्बर, when two stones of different size are thrown, then when we are asked which stone will strike the ground first, we all will raise the hand and say the bigger one. But my dear students, you should understand the acceleration of gravity do not depend upon the mass. Remember, the mass मा भर पर्दैन। चाहे तिमी ठुलो ढुङ्गा चाहे सानो ढुङ्गालाई भुइँमा खसाल, यो सबैमा बराबर एप्लाइड हुन्छ, बराबर पर्छ। र if there is no resistance, air resistance, then you will see both the stone will strike the ground at the same time, बराबर समयमा यो हुन्छ। र यही कुरा प्रुभ गर्नको लागि ग्रेट साइन्टिस्ट ग्यालिलियोले इटालीमा गएर ढल्केको टावर, जसलाई हामी लिनिङ टावर अफ पिसा भन्छौँ, त्यसमा चाहिँ गएर एक्सपेरिमेन्ट गर्नु भएको छ र त्यो टावरको नाम पटक पटक पनि देख्न सुन्न पाइन्छ, लिनिङ टावर। यसो फेमस काम किन भयो भन्दाखेरि यो ढल्केको टावरमा गएर ग्यालिलियो साइन्टिस्टले चाहिँ फरक फरक ढुङ्गाहरू खसाल्नु भएर अनि यो कुरालाई प्रमाणित गर्नु भएको छ। उहाँले चाहिँ तलपट्टि आफ्नो ग्राउन्डमा टिनको पाता राखेर अनि दुईटा ढुङ्गालाई सँगसँगै खसाल्नु भयो र उनले त्यो आवाज सुन्नुभयो। दुईटै ढुङ्गाको आवाज उनले ठ्याक्कैसँगै पाउनुभयो। And then he said, the value of small g do not depends upon the mass, big mass. It is independent of mass. Either it is small object or bigger object. It is equally applied to all objects. Remember, मैले के भन्न खोजे अन्तमा भन्दाखेरि हामीले जुन जे चीज देख्छौँ यहाँ सिक्का र एउटा कोइन र पेपरलाई खसाल्यौँ भने सिक्का एकदम फास्ट तल जान्छ, तर पेपर त ढल्किँदै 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 तल पुग्छ। यसबाट के हामीले चाहिँ बुझ्छौँ भने जी चाहिँ सिक्कामा परेछ है बढी, त्यो एकदम फास्ट भयो, तर वास्तवमा त्यो होइन। यदि यही चिज हामी हावा नभएको ठाउँमा गएर गर्छौँ भने त्यहाँ चाहिँ सिक्का र त्यो पेपर चाहिँ सँगसँगै खस्छन्। रिमेम्बर, दे विल फल टुगेदर। चन्द्रमामा गएर साइन्टिस्टले गरेको एक्सपेरिमेन्टको बारेमा एउटा एकदमै राम्रो छ। चन्द्रमामा पुग्ने साइन्टिस्टले चाहिँ ह्यामर भन्छौँ हामी, हम्मर र प्वाखलाई एकदम खसाल्नुभयो, सँगै खसाल्नुभयो र त्यो प्वाख र हम्मर सँगसँगै जमिनमा पुगेर देख्दा उहाँमा छक्क पर्नु भएको कुरा पनि हामीले उहाँको रिसर्चमा पढ्न पाइन्छ। सो द फाइनल्ली वाट द कन्क्लुजन इज वाट एभर द मास अफ अब्जेक्ट
the value of G is equally applied to all objects, either big or small, either anything, if the air resistance is neglected. So, my dear student, from today's topic, try to understand what is the definition of small g, what are the effects, and in the tomorrow's class, I will try to explain you by the writing. Thank you. Keep tuning.